नेपालगञ्ज उपमहानगरपालिका हामी निर्वाचित भएर आउँदै गर्दाखेरि हामीले दुई तिनवटा मुख्य चाहिँ विषयवस्तुलाई प्राथमिकतामा राखेर योजनाहरू निर्माण गर्ने कामहरू गऱ्यौँ, जसमा एउटा भौतिक निर्माण त थियो नै, त्यसबाहेक एउटा चाहिँ सामाजिक इस्युमा पनि नेपालगञ्ज उपमहानगरपालिकाको जुन खालको बसोबास छ, मधेसी मुस्लिम बाहुल्यता भएको चाहिँ उपमहानगरपालिका हो, यस अर्थमा चाहिँ केही अलिकति पिछडिएका समुदायहरूको बसोबास पनि छ, यसकारणले गर्दा पछाडि पारिएको समुदायहरूलाई उहाँहरूको पहुँच वृद्धि गर्ने, आर्थिकमा उहाँहरूको पहुँच बढाउने र सकेसम्म उहाँहरूलाई सिपमूलक कामहरू गर्ने एउटा चाहिँ उहाँहरूलाई तालिमहरू दिने भन्ने खालको हाम्रो उद्देश्य थियो र त्यहाँ चाहिँ अलिकति शिक्षालाई पनि हामीले फोकस गरेका थियौँ र शिक्षामा पनि विशेष गरेर मधेसी मुस्लिम बाहुल्यता भएको ठाउँ भएको हुँदाखेरि त्यो समुदायका महिलाहरू अलि बढी पछाडि थिए, उनीहरूलाई फोकस गरेर हामीले चाहिँ यो महिलाहरूलाई शिक्षामा पहुँच दिलाउनको लागि त्यहाँ उहाँहरू पढ्ने एउटा इन्भाइरोमेन्ट चाहिन्छ, उहाँहरूको संस्कृतिमा अब अलिकति लैङ्गिकताको हिसाबले पुरुष सरसँगै बसेर पढ्ने इन्भाइरोमेन्टलाई जुन उहाँहरू अलिकति त्यति खुला छैन, त्यसलाई सम्बोधन गर्नको लागि हामीले एउटा गर्ल्स स्कुल र एउटा चाहिँ गर्ल्स कलेज दुइटा स्थापना गरेका छौँ र भौतिकमा चाहिँ हामीले करिब 100 किलोमिटरभन्दा बढी पक्की सडकहरू निर्माण गरेका छौँ र त्यो बाहेक साना साना पिसिसीहरू ग्राभिलहरू होइन म्याक्सिमम् यो चाहिँ हामीले प्रत्येक घर घरमा पुर्याउने हाम्रो जुन लक्ष्य थियो त्यसलाई हामीले अगाडि बढाएका छौँ र अर्को मैले भने सामाजिक इस्युमा जस्तै बाल विवाह, त्यस्तै गरी आएर चाहिँ प्रौढ शिक्षाको कुरा, खुला दिशामुक्तको कुरा, आधारभूत स्वास्थ्य सेवा प्रत्येकले पाउनुपर्ने कुराहरू, यो विषयलाई मध्यनजर गरेर उपमहानगरपालिकाले बाल मैत्री नगर स्थापना गर्नको लागि बाल विवाह मुक्त वडा घोषणा गर्न जरुरी छ भनेर अहिले हामीले 11 वडा चाहिँ बाल विवाह मुक्त वडा पनि घोषणा गरिसकेका छौँ, त्यसै गरी पूर्ण साक्षरको लागि हामीले पहल गरिरहेका छौँ र प्रत्येक वडा कार्यालयमा स्वास्थ्यको चाहिँ पहुँच वृद्धि गर्नको लागि प्रत्येक वडा कार्यालयमा स्वास्थ्य संस्थाहरू स्थापना गरेका छौँ र नेपाल सरकारले तोकेको जुन आधारभूत स्वास्थ्य सेवाहरू स्थानीय सरकारले दिनुपर्ने जुन अधिकार छ त्यसलाई हामीले त्यो वडा कार्यालयबाट दिने प्रावधानहरू बनाएका छौँ र सँगसँगै यो गेटवे पनि हो नेपालगञ्ज उपमहानगरपालिका साबिकको मध्य र सुदूरपश्चिमको गेटवेको रूपमा नेपालगञ्ज उपमहानगरपालिकालाई लिइन्छ र आर्थिक वृद्धि दर र त्यहाँको चाहिँ उद्योग व्यवसाय पर्यटन पनि नेपालगञ्ज उपमहानगरपालिकाको प्राथमिकतामा पर्ने भएको हुँदाखेरि पर्यटकीय नगरीको रूपमा नेपालगञ्ज उपमहानगरपालिकालाई अगाडि सार्ने हामीले प्रयत्न गरेका छौँ। त्यसका लागि हामीसँग भएका ठुला ठुला दुईवटा ताल थियो, वाटर पार्क र कान्ति ताल, त्यो दुईवटा तालको चाहिँ स्तर उन्नति गर्दै त्यसलाई हामीले सञ्चालनमा लिएर आएका छौँ र सानो सानो पार्कहरू त्यसपछि जूहरू यो पनि हाम्रो प्राथमिकतामा छ र हामीले चाहिँ इन्टरनेसनल एयरपोर्टको लागि किनभने अघि नै मैले भने यो चाहिँ नेपालगञ्ज एउटा गेटवे पनि हो र यहाँबाट चाहिँ धेरै बाहिर चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि उडान भर्न सक्ने एउटा एक खालको इन्भाइरोमेन्ट भएको हुँदा अन्तर्राष्ट्रिय विमान नेपालगञ्ज उपमहानगरपालिकाबाट उड्ने गरी अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुपर्छ भनेर त्यो माग पनि हामीले अगाडि सारेका छौँ र त्यो धेरै अगाडि पनि पुगिसकेको छ र सँगसँगै हामीले नेपालगञ्ज उपमहानगरपालिकाको समग्र समृद्धिको कुरा गर्ने हो भने यसलाई महानगरपालिकातिर हामीले डोराउनुपर्छ भनेर उपमहानगरपालिकाले आफ्नो नगरसभाबाट नै महानगरपालिकाको प्रस्तावलाई पारित गरेर त्यसको हामीले डिपिआर पनि बनाइसकेका छौँ र अहिले हामी त्यसको चाहिँ समग्र आर्थिक विश्लेषण होइन भौतिक विश्लेषण सामाजिक विश्लेषण त्यो कामहरू हामी गरिरहेका छौँ। नेपालगञ्ज उपमहानगरपालिका औद्योगिक नगरीको रूपमा चिनिन्छ, पर्यटक नगरीको रूपमा चिनिन्छ र पुरानो सहरको रूपमा चिनिन्छ, यसकारणले गर्दाखेरि हामीसँग चाहिँ पर्याप्त मात्रामा कृषि योग्य जमिनहरूको चाहिँ अवस्था अलि नाजुक छ, तैपनि हामीसँग साबिकको 10 गाविसहरू उपमहानगरपालिकामा जोडिन आएको हुँदाखेरि ती गाविसमा रहेका जग्गाहरूको जोतभोत त्यसलाई चाहिँ सही सदुपयोग गर्ने र त्यसमा चाहिँ कृषि उत्पादनलाई चाहिँ बढी चाहिँ हामीले प्रायोरिटी दिने भनेर कृषि अनुदानका कार्यक्रमहरू हामीले अगाडि लिएर आएका छौँ। हाम्रो उपमहानगरपालिकाको सबैभन्दा ठुलो समस्या कृषिमा सिँचाइ हो र यो सिँचाइलाई सम्बोधन गर्नको लागि हामीले प्रत्येक वडाहरूमा एउटा चाहिँ त्यहाँको चाहिँ कृषि समूहहरू बनाएर बोरिङको व्यवस्था गर्ने र त्यो बोरिङबाट प्रत्येकलाई चाहिँ सिँचाइको चाहिँ सुविधा दिएर अनि कृषिमा उत्पादन गर्ने र जसले राम्रो कृषिमा उत्पादन गर्नुहुन्छ उहाँहरूलाई कृषि अनुदान पनि दिने भनेर
हामीले त्यो कार्यक्रम अगाडि बढाएका छौ र अहिले धेरै जसो चाहिँ कृषिमा जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो यो कृषिको अनुदानको जुन हाम्रो कार्यक्रम छ यसमा सहभागी भएर राम्रो उत्पादन पनि गरिरहनु भएको छ युवा त नेपालगञ्ज उपमहानगरपालिकाको समग्र विकासको मेरुदण्ड नै हो किन भन्दा युवा बिना परिवर्तन सम्भव छैन भविष्यका कर्णधार भनेर हामीले युवालाई भनिरहँदाखेरि वर्तमानमा उहाँहरूसँगको साझेदारी हाम्रो लागि एकदमै महत्त्व राख्दछ यसकारणले गर्दा प्रत्येक विषयमा युवालाई हामीले सकेसम्म उहाँहरूको शिक्षामा पहुँच र उहाँहरूको सिपकै अभिवृद्धि फेरि अहिलेको अवस्थामा अहिलेको 21औं शताब्दीमा सिपमूलक के अरे शिक्षा एकदमै इम्पोर्टेन्ट छ यो यसको महत्त्व हामीले पनि बुझेका छौँ यसकारणले गर्दा युवाहरूलाई रोजगारी दिने कुराहरूमा सकेसम्म उपमहानगरपालिकाभित्र चाहिँ जो युवाहरू हुनुहुन्छ उहाँ विदेशिनु नपरोस् भन्नको लागि उपमहानगरपालिकाले एउटा ट्रेनिङ सेन्टर स्थापना गरेको छ यो ट्रेनिङ सेन्टरमा हामी युवाहरूको आवश्यकताको आधारमा उहाँहरूलाई हामी तालिम दिन्छौँ र हामीले त्यहाँ चाहिँ एउटा चाहिँ इनोभेसन सेन्टर पनि स्थापना गरेका छौँ त्यो इनोभेसन सेन्टरले चाहिँ के गर्छ भने युवाहरूको माग के छ त युवाहरूलाई आवश्यकता के छ त र बजारले चाहिँ के मागेको छ त भनेर उहाँलाई काउन्सिलिङ गर्नुहुन्छ र त्यो काउन्सिलिङको आधारमा उहाँलाई हामी चाहिँ के अरे उहाँहरूसँग हामी छलफल गर्छौँ र छलफल गरिसकेपछि उहाँलाई कस्तो खालको तालिम आवश्यक छ त्यो खालको तालिम हाम्रो त्यो ट्रेनिङ सेन्टरबाट हामी उहाँलाई प्रदान गर्छौँ यस कारणले गर्दा युवालाई शिक्षा र सँगसँगै सिपमूलक रोजगारी दिलाउनुको लागि सिपमूलक शिक्षाको लागि पनि हामीले अगाडि चाहिँ विभिन्न प्रयास सुरु गरेका छौँ र त्यसको लागि हामीले उपमहानगरपालिकाको पहलमा एउटा चाहिँ के अरे यो यसलाई के भन्छ पर्यटकीय पर्यटनलाई चाहिँ मध्यनजर गरेर पर्यटकीय शिक्षाहरू पनि हाम्रो लागि आवश्यक छ भनेर त्यसमा पनि हामीले पहल गरिरहेका छौँ नेपालगञ्ज उपमहानगरपालिकामा हामी निर्वाचित भएर आउँदै गर्दाखेरि जुन फोहोरहरू उत्पादन हुन्छ फोहोर उत्पादन भएका फोहोरहरूको व्यवस्थापन हाम्रो लागि सबैभन्दा ठुलो चुनौती थियो त्यो चुनौतीको सामना गर्न एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा नेपाल सरकारले देशैभरिमा ल्यान्डफिल साइट निर्माण गर्ने जुन योजना अगाडि बढाएको थियो देशैभरिमा नेपालगञ्ज उपमहानगरपालिकाले मात्रै ल्यान्डफिल साइट निर्माण गरेको छ यो चाहिँ हाम्रो लागि चाहिँ हाम्रो जुन प्रयास हो त्यसको एउटा सक्सेसफुल एउटा चाहिँ काम हो भन्ने चाहिँ मलाई लाग्छ हामीले उत्पादन भएको फोहोरलाई व्यवस्थापन गर्नको लागि ल्यान्डफिल साइट निर्माण गरेका छौँ त्यहाँ त्यो करिब 40-50 वर्षसम्म त्यो ल्यान्डफिल साइटले उत्पादन भएको फोहोरहरूको व्यवस्थापन गर्न सक्छ र हामीले त्यो उत्पादन भएको फोहोरलाई पनि सेग्रिगेसन गरेर सकेसम्म त्यो फोहोरबाट चाहिँ के अरे कम्तीमा केही आर्थिक उपार्जन होस् भनेर त्यो खालको चाहिँ पिपी मोडलबाट के अरे एक्लै उपमहानगरपालिकाले सबै काम गर्न सक्दैन यसकारणले गर्दा प्राइभेट पार्टनरसिप पनि हाम्रो लागि इम्पोर्टेन्ट हो भनेर पिपी मोडल बाट हामीले अहिले फोहोर सङ्कलन गरिरहेका छौँ त्यो चाहिँ त्यसलाई व्यवस्थापन गर्छौँ नकुहिने कुहिने सबै छुटाएर त्यहाँ राख्छौँ र जुन चाहिँ फोहोरबाट चाहिँ मोहोर चाहिँ हामीले पाउने अपेक्षा त्यसमा चाहिँ के अरे फाइदा हुन्छ त्यसलाई चाहिँ छुट्टै गरेर त्यसलाई चाहिँ फेरि हामीले आर्थिकको रूपमा चाहिँ हामीले केही उपार्जन हुनुको लागि पनि हामीले त्यसको व्यवस्थापन पनि गरेका छौँ र अर्को समस्या के छ उपमहानगरपालिकामा भने हेल्थ वेस्ट म्यानेजमेन्ट पनि हो र स्वास्थ्यजन्य फोहोर व्यवस्थापनको लागि अहिले हामीले जिआइडजेसँग मिलेर एउटा ठुलो त्यहाँ चाहिँ यो हेल्थ वेस्ट म्यानेजमेन्टलाई व्यवस्थापन गर्नको लागि कामहरू गरिरहेका छौँ र अर्को चाहिँ हामीसँग चाहिँ स्लज पनि हो जुन चाहिँ हाम्रो सेफ्टी ट्याङ्कमा चाहिँ जुन स्लजमा चाहिँ हुन्छ नि त्यो फोहोरहरू दिशाजन्य लेदोहरू त्यसलाई व्यवस्थापन पनि अहिले हामी एसएनबीसँग मिलेर चाहिँ हामीले काम गरिरहेका छौँ यो हाम्रो 2 वर्षको प्रोजेक्ट हो हामी रहे पनि नरहे पनि प्रोजेक्ट अगाडि बढिसकेको छ सम्भवतः यो 2 वर्षमा चाहिँ यो 2टा प्रोजेक्ट चाहिँ हाम्रो पुरा हुन्छ र अहिले चाहिँ हामीले घर घरबाट व्यवसायबाट उत्पादन हुने फोहोरको व्यवस्थापनको लागि ल्यान्डफिल साइट निर्माण गरेर काम अगाडि बढाइसकेका छौँ